Ms. Aditi Koirala, good morning. Good morning, sir. You have visited college physically after a long time. Yes. How do you feel? It feels wonderful to be back in college premises once again after this long lockdown. Online पढ्दाखेरि चाहिँ क्लासमा बसेर पढे जस्तो सिमिलर हुँदैन. यो इन्भाइरोमेन्टको चाहिँ एकदम मिस हुन्छ घरमा बसेर पढ्दाखेरि चाहिँ. अनि यसरी धेरै पछि कलेजमा फिर्ता आउनु पाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ. I feel so proud to be even saying that I belong to Nepal College of Management. I'm a student of Nepal College of Management. I feel so honored and grateful to this institution itself. Nepal College of Management ma जुन स्तरको पढाइ हुन्छ यहाँ जुन क्वालिटी एजुकेसन हामीले पाउँछौँ हैन यो पढ्न पाउँदा चाहिँ म आफूलाई चाहिँ एकदम खुसी लाग्छ कि म नेपाल कलेज अफ म्यानेजमेन्टको एउटा मेम्बर हो. यो बीबीए को अन्य पनि थुप्रै कलेजहरू छ काठमाडौँमा र नेपालमा अरू ठाउँमा पनि छन्. हजुर. तपाईले जब 10+2 पास गर्नुभयो त्यति बेला तपाईसँग अप्सनहरू थुप्रै थियो बीबीए को लागि. डेफिनेटली. नेपाल कलेज अफ म्यानेजमेन्टले किन चुज गर्नुभयो? हजुर, नेपाल कलेज अफ म्यानेजमेन्टमा म आउनुको चाहिँ धेरै रिजनहरू छ. फर्स्ट अफ अल मलाई काठमाडौँ युनिभर्सिटी सँग एफिलिएसन भएकै वा काठमाडौँ युनिभर्सिटी इट्सेल्फकै पार्ट हुनु एकदम मन थियो +2 पास गरेपछि नै. सो आई वाज लुकिङ फर काठमाडौँ युनिभर्सिटी. व्हेन आई वाज लुकिङ फर इट आई फाउन्ड कि काठमाडौँ युनिभर्सिटीको आफ्नो एउटा युनिभर्सिटी बाहेक एफिलिएसन भएको चाहिँ दुईटा मात्रै कलेज छ, लिटल एन्जल्स अनि एनसीएम नेपाल कलेज अफ म्यानेजमेन्ट. अनि त्यसपछि यहाँ आएर बुझ्दाखेरि चाहिँ द फ्यासिलिटी नेपाल कलेज अफ म्यानेजमेन्ट provides to the students are beyond imaginable. यहाँ चाहिँ स्कलरशिपको फ्यासिलिटी छ जुन चाहिँ काठमाडौँ युनिभर्सिटीसँग बाँधिने अरू संस्थाहरूमा छैन. यहाँ चाहिँ तपाईँले मेहनत गरेर पढ्नु भयो भने चाहिँ एभ्री सेमेस्टर पछि तपाईँले स्कलरशिपको सुविधा पाउन सक्नुहुने हुन्छ. अनि काठमाडौँ युनिभर्सिटी भन्ने बित्तिकै you know the timing, how fast and how regular the examinations are. Even lockdown couldn't stop the examinations and it was held and so many हामी भन्दा पहिलाको ब्याचहरु चाहिँ ग्रेजुएट हुनुभयो काठमाडौँ युनिभर्सिटीसँग बाँधिनु भएकोहरु. बाँकीको चाहिँ एक्जामहरु डिलेहरुको धेरै यस्तो पनि सुन्न आयो. बट देन नेपाल कलेज अफ म्यानेजमेन्टमा चाहिँ त्यस्तो छैन. एक्जाम्स आर हेल्ड टाइमली, कोर्स एन्ड सिलेबस आर कभर्ड टाइमली. अनि त्यसपछि यो टाइमको कुरा आयो, स्कलरशिपको कुरा आयो अनि टिचर्सहरुको अभाइलेबिलिटी. मलाई चाहिँ त्यसले पनि धेरै नै ध्यान आकर्षण गरेको थियो. द वे टिचर्स गिभ देयर टाइम टु स्टुडेन्ट्स. एउटा ब्याचलर्स लेभलमा आइसकेपछि पनि द वे टिचर्स आर अभाइलेबल होल डे फर द स्टुडेन्ट्स आर recommendable. So that is why I chose to be in NCM. Then Ms. Aditi, before joining Nepal College of Management, you might have a lot of expectations. Now it's been almost 1 year in Nepal College of Management. Yes. The performances that you have been finding in this college, are you being satisfied? यो कलेजमा आउनुभन्दा अगाडि मैले थोरै एक्सपेक्टेशन्स लिएर आएको थिएँ बिकज अन्डर ग्रेजुएट ब्याचलर्स लेभल भइसकेपछि यु टेक सम एक्सपेक्टेशन्स along with you when you enter the university. सो म यहाँ आउँदाखेरि एजुकेसन सिस्टम कस्तो होला काठमाडौँ युनिभर्सिटी भनेपछि एउटा सोच लिएर आएको थिएँ हैन. बट यहाँ आउँदाखेरि चाहिँ आई फाउन्ड इट इभन मच मोर नाइसर. द इन्भाइरोमेन्ट इज रियली फ्रेन्डली. यहाँ हुनु तपाईलाई चाहिँ यहाँ कलेजमा पढ्न आएको भन्दाखेरि पनि आफ्नो एउटा फ्यामिली ग्यादरिङमा आएको जस्तो खालको फिल गराइदिनुहुन्छ कि एकदम फ्यामिलियर इन्भाइरोमेन्ट. द स्टाफ्स, द सिनियर्स, एभ्रीबडी आर सो फ्यामिलियर एन्ड रिचेबल. यहाँ चाहिँ तपाईले आफूभन्दा सिनियरहरूलाई पनि जुन बेला पनि अभाइलेबल पाउनुहुन्छ, टिचर्सहरूलाई पनि अभाइलेबल पाउनुहुन्छ.
quality education ko there's no doubt you get this best quality education not only during your physical classes but also equally during your online classes ma pani tapaiko padhai ma kunai pani kind of compromises hudaina you get the equal level of quality education so मेरो expectations bhanda pani धेरै कुराहरु चाहिँ मैले यो संस्थामा आएपछि पाएँ Okay, Miss Aditi, after joining this college, yes. in between you have also participated in Miss Teen Nepal, yes. organized by Kathmandu JCs, yes. and you won the title of Miss Teen Nepal 2021. Yes. So during this period, because you also are studying in college as well as you were also participating in the contest. Was Nepal College of Management helpful to you during this period of participating in Miss Teen Nepal 2021? Yes, I feel so grateful कि म नेपाल College of Management को part थिएँ जसले गर्दा चाहिँ it made it so my journey so much easier than before. So Miss Teen मा participate गरिसकेपछि चाहिँ I found out कि मेरो अर्को semester start भइसक्ने वाला छ and then we have classes. So I had to manage my online classes as well as training जसको बिचमा चाहिँ I even missed a lot of my classes but thankful to the team of Nepal College of Management जसले चाहिँ मलाई अहिलेसम्म पनि त्यो पढाइहरु रिकभर गर्नमा एकदमै हेल्प गरेको छ दे युज टु गिभ मी अपडेट्स कि पढाइ कहाँसम्म पुगेको छ कस्तो हुँदैछ मेरो कति छुटेको छ र म कुन अवस्थामा छु हैन रिकभर गर्नुको लागि सो यसले चाहिँ मेरो जर्नी मैले टेन्सन नै लिनु परेन के मेरो एकाडेमिक्स चाहिँ मेरो नेपाल कलेज अफ म्यानेजमेन्टले चाहिँ मलाई ढुक्क ब्याक सपोर्ट दियो एकाडेमिक्समा सो आई कुड फोकस अन माई ट्रेनिङ पनि इक्वली एन्ड थ्याङ्कफुली द्याट मेड मी द विनर एन्ड आई ब्रट द क्राउन होम सो त्यस कारणले चाहिँ आई एम लाइक रियली थ्याङ्कफुल टु द होल टिम अफ नेपाल कलेज अफ म्यानेजमेन्ट So on the behalf of Nepal College of Management, we once again congratulate Thank you for such a wonderful winning in Miss Teen Nepal context. Now you know that the BBA admission is going on. Yes. Even in BHM the admission is going on. Yeah. So for these newcomers, do you want to say anything? Yes, definitely. Nepal College of Management is a non-profit organization. So तपाईहरुले चाहिँ एकपटक double think पनि गर्नु पर्दैन that maybe you know भित्र चाहिँ there will be scam or we would not get what we expect. तपाई एउटा expectations लिएर आउनु भयो भने चाहिँ Nepal College Management will make you fully satisfied. At least it is making every one of us who are the part of it. So म चाहिँ Nepal College of Management fully recommend गर्छु for the environment it creates inside for the quality education it provides for the timely results and the timely movement of courses and the exams held and also one and only scholarship opportunity जुन चाहिँ काठमाडौँ युनिभर्सिटी सँग आबद्ध भएर चाहिँ अरु संस्थाले तपाईलाई दिदैन काठमाडौँ युनिभर्सिटी itself or अरु affiliated institutions ले चाहिँ तपाईलाई दिदैन तर नेपाल कलेज अफ म्यानेजमेन्ट मा चाहिँ if you work hard it's on your hand if you work hard every semester पछि you have scholarship which motivates you and drives you to study more and innovate yourself. It also helps students to explore themselves and participate in extracurriculum activities just like I did and I won. So यसै गरी चाहिँ बाहिरको extracurriculum activities हरुमा पनि तपाईलाई पार्ट लिँदाखेरि support equally कलेजबाट हुन्छ. So you all are welcome to Nepal College of Management. Thank you. धन्यवाद मिस अदिति तपाईं लगायत तपाईको सम्पूर्ण परिवारजन नेपाल कलेज अफ म्यानेजमेन्ट फ्यामिलीलाई बडा दशैंको शुभकामना तपाईको दशैं राम्रोसँग बितोस् Thank you.